हेर त यो ट्रायल ब्यालेन्स बनाएर दिइराछ। अब एडिशनल इन्फर्मेसन यो एडजस्टमेन्टहरु दिइराछ जुन फाइनल एकाउन्टमा हामी एड गरेका छौं त्यही अब एड गर्ने, जो लेस गरेको एडजस्टमेन्ट छ त्यो लेस गर्ने, सेम टु सेम फाइनल एकाउन्ट जस्तै हो एडजस्टमेन्ट। अब यहाँ रिक्वायरमा भनेको छ यहाँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स सिट, त्यसरी हामी तीनटा गर्छौं र ए नम्बरमा सुरुमा यो मल्टी स्टेप गर्छौं, मल्टी स्टेप। ल इन्कम स्टेटमेन्ट सुरु गरौं। अब इन्कम स्टेटमेन्ट मल्टी स्टेपमा सुरुमा हामी के राख्ने, सेल्स, सेल्स रेभेन्यू। ल सेल्स रेभेन्यू यहाँ दिएको छ हेर, सेल्स 4 लाख, 4 लाख दिएको छ। यसबाट लेस गरिदिन्छौं हामी कस्ट अफ गुड सोल्ड, लेस कस्ट अफ गुड सोल्ड। अब हेर क्वेशनमा कस्ट अफ गुड सोल्ड दिएको छैन, तब अहिले भर्खर मैले कस्ट अफ गुड सोल्ड को फर्मुला लेखेको थिएँ। कस्ट अफ गुड सोल्ड को फर्मुला के हुन्छ, ओपनिङ स्टक, ओपनिङ स्टक हेर यहाँ दिएको छ 50,000, त्यसमा एड गर्ने पर्चेज, पर्चेज, पर्चेज को अमाउन्ट दिइरहेछ 1,90,000। त्यसपछि वेजेज पनि दिएको छ त वेजेज पनि राख्ने, वेजेज। अब हेर वेजेजमा एडजस्टमेन्ट दिएको छ, एडजस्टमेन्ट यहाँ के भनेको छ भने आउटस्ट्यान्डिङ वेजेज 5,000 भने आउटस्ट्यान्डिङ हामी के गर्छौं, एड गर्छौं है, त एड गर्दिने। वेजेज भनेको ट्रायल ब्यालेन्समा छ 20,000, 20,000 र 5,000 आउटस्ट्यान्डिङ छ तिर्न बाँकी, त टोटल कति भयो 25,000। र त्यसपछि हामी लेस गर्दिन्छौं, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक को भ्यालु दिएको छैन। जोर कति हुन्छ 2,65,000। ल अब यो घटाइदियो 4 लाखबाट यो अमाउन्ट घटाऊ, यसलाई भन्छौं हामी ग्रोस प्रॉफिट, 1,35,000। अब यसमा लेस गर्छौं ऑपरेटिंग एक्सपेन्सेस, ऑपरेटिंग एक्सपेन्सेसलाई दुई भागमा बाँडेको छ मल्टी स्टेपमा, एउटा जेनरल ऑफिस एन्ड एडमिनिस्ट्रेटिभ, एडीएम एक्सपेन्सेस, अफिससँग सम्बन्धित खर्चहरू। अब यहाँ ट्रायल ब्यालेन्समा खोज्ने अफिसमा जाने खर्चहरू कुन कुन छ, जस्तै यहाँ स्यालेरी दिएको छ, स्यालेरी, स्यालेरी को अमाउन्ट दिएको छ 30,000, 30,000। त्यसपछि रेन्ट दिएको छ, रेन्ट, रेन्ट को अमाउन्ट छ 24,000। डिप्रिसिएसन, एडजस्टमेन्टमा डिप्रिसिएसन दिएको छ 10%, यो पनि यसमै आउँछ। 2 लाख को 10%, 20,000। ल अरु एक्सपेन्सेसहरु छैन, यति मात्रै हो। यसलाई टोटल गर 74,000 भयो। ल यसलाई टोटल ऑफिस एक्सपेन्सेस ए, अब बी मा सेलिङ एन्ड डिस्ट्रिब्युसन, एक्सपेन्सेस। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन मा जाने खर्चहरु केही छैन, यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन मा जाने एक्सपेन्सेसहरु दिएको छैन। ल यो सेलिङ एन्ड डिस्ट्रिब्युसन नील भयो, नील। अब यसरी हामी लेख्छौं टोटल ऑपरेटिङ एक्सपेन्सेस
यो भनेको ए प्लस बी। अब ए प्लस बी भनेको यहाँ त अब बी मा आउँदै छैन सेलिङ मा, त यही टोटल 74,000 नै हुन्छ। 74,000। अब जुन भ्यालु आउँछ यसलाई भन्छौँ हामी इन्कम फ्रम ऑपरेशन। इनकम फ्रम ऑपरेशन कसरी आउँछ भने ग्रोस प्रॉफिट माइनस टोटल ऑपरेटिंग एक्सपेन्सेस कति 61,000। ल यसमा हामी एड गर्छौं अदर इनकम एन्ड गेन। यहाँ अदर इनकम ट्रायल ब्यालेन्स क्रेडिट साइडमा दिएको हुन्छ जुन दिएको छैन। ल यो नील भयो। अब लेस गर्ने अदर एक्सपेन्सेस एन्ड लसेस। यसमा आउने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस लस अन सेल्स अफ फिक्स्ड एसेट्स केही दिएको छैन, क्वेशनमा केही छैन, यो पनि नील भयो। ल त यसलाई हामी भन्छौं अब जुन आउँछ यो पुरै नील भयो, त्यसलाई भन्छौं हामी इन्कम बिफोर ट्याक्स। त्यही अमाउन्ट भइहाल्छ 61,000 हुन्छ। यसमा लेस यसरी इन्कम ट्याक्स छैन नील भने जुन भ्यालु छ त्यही भयो नेट इन्कम। एनआई नेट इन्कम 61,000। ल ए नम्बरमा हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट गरिसकेका छौं। अब बी नम्बरमा यो बी हो स्टेटमेन्ट अफ रिटेन अर्निङ। त्यसमा सर्वप्रथम हामीले ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ राख्नुपर्छ जुन ट्रायल ब्यालेन्समा गिभन हुन्छ। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। हेर ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ कति दिएको छ हेर। यहाँ ट्रायल ब्यालेन्समा हेर त यहाँ 50,000 दिएको छ क्रेडिट साइडमा, त त्यही 50,000 यहाँ राख्ने। त्यसपछि यसमा एड गर्ने नेट इन्कम। हेर त मल्टी स्टेपमा कति आएको छ नेट इन्कम 61,000। यो भनेको टोटल प्रॉफिट अवेलेबल फॉर डिस्ट्रीब्यूशन। यो भनेको 1,11,000। अब यसबाट लेस गरिदिने डिस्ट्रिब्युसन। ल अब यति नाफा छ, वितरण योग्य नाफा 1,11,000 हो। अब कम्पनीले के गर्छ भने केही पैसा रिजर्भमा ट्रान्सफर गर्छ, केही पैसा डिभिडेन्ड बाँड्छ हैन। त्यो क्वेशनले दिएको हुन्छ पैसा कहाँ डिस्ट्रिब्युट गर्यो। तब यहाँ हेर त क्वेशनमा दिएको छ पर्पोज डिभिडेन्ड 10,000 भने यहाँ नाफाबाट डिभिडेन्ड बाँड्दै छ, त त्यो डिस्ट्रिब्युसनमा राख्ने पर्पोज डिभिडेन्ड। पर्पोज डिभिडेन्ड 10,000। अरु हेर जनरल रिजर्भ छ छैन, यति मात्रै हो, एउटा मात्रै छ, त यही भयो। यही 10,000 यहाँ के गर्ने घटाइदिने। अब यसलाई भन्छौं हामी क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ भने 1,11,000 बाट 10,000 गयो भने 1,01,000। ल यही आन्सर भयो। ए नम्बरमा भनेको थियो मल्टी स्टेप, बी मा थियो स्टेटमेन्ट अफ रिटेन अर्निङ र सी मा ब्यालेन्स सिट। त जुन ट्रेडिसनल मेथडको आधारमा हेर्ने हो भने मल्टी स्टेप भनेको के हो भने ट्रेडिङ एन्ड पीएल एकाउन्ट हैन। त्यसपछि जुन स्टेटमेन्ट अफ रिटेन अर्निङ हामीले बनाएको त्यो पीएल एप्रोप्रिएसन एकाउन्ट हो। अनि त्यसपछि ब्यालेन्स सिट हामी पुरानोमा पनि बनाएको थियौ, यहाँ पनि ब्यालेन्स सिट गरेको हो के। ए मा करेन्ट एसेट्स,
ल अब खोज्ने त्यसमा करेन्ट एसेट्स के दिएको छ अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल दिएको छ 30,000 क्याश 36,000 36,000 अरु केही छैन यति मात्रै हो ल अब जोड टोटल करेन्ट एसेट्स ए बैलेंस शीट तो यहाँ बैलेंस शीट में क्लासिफाइड गर्नुपर्छ सुरुमा हामी राखेका छौं करेन्ट एसेट्स मा आउने भनेको अकाउन्ट रिसिभेबल जुन क्वेशन मा दिएको छ अकाउन्ट रिसिभेबल 30,000 क्याश दिएको छ 36,000 अरु करेन्ट एसेट्स छैन भने यो दुवैलाई जोडेर यहाँ राखिदिने यसलाई भन्छौं हामी टोटल करेन्ट एसेट्स सीए भनेको करेन्ट एसेट्स 66,000 त्यस्तै अर्को हेडिङ हुन्छ इन्भेस्टमेन्ट दिएको छैन भने त्यो लेख्नु परेन त्यसपछि हामी लेख्छौं अर्को हेडिङ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट तब यसमा मात्रै प्रोपर्टीमा मेसिनरी दिएको छ यो फिक्स एसेट्स हो यसरी भन्ने फिक्स एसेट इन्टेन्जिबल भएको है अब मेसिनरी यसमा दिएको छ मेसिनरीबाट डिप्रिसिएसन अथवा एक्युमुलेटेड डिप्रिसिएसन घटाइदिनु पर्छ त यहाँ डिप्रिसिएसन दिएको छ त चाहिँ हामी घटाइदिएको छौं 2 लाख बाट यसको 10% भनेको छ त 2 लाख को 10% 20,000 छ 20,000 हामी घटाएको छौं त यो भयो 1,80,000 अरु एसेट छैन त्यही भएर यसको टोटल भनेको 1,80,000 नै भयो त टोटल प्रोपर्टी 1,80,000 अब इन्टेन्जिबल एसेट्स पनि छैन भने त्यो हेडिङ पनि राख्नु परेन अब यो ए हो र यो बी हो त ए र बी लाई जोड्दियो भने टोटल एसेट्स मा ए प्लस बी भने 2,46,000 आयो अब त्यस्तै लायबिलिटी मा यहाँ हामी करेन्ट बाट सुरु गरेका छौं भने लायबिलिटी पनि करेन्ट बाट नै गर्नु पर्छ यसलाई अन्त बेसिस अफ लिक्विडिटी भन्छ मार्सलिङ गर्दाखेरि लिक्विडिटी को आधारमा मैले गरेका छौं अब हेर त करेन्ट लायबिलिटी मा अब अकाउन्ट पेबल क्वेशन मा दिएको छ 40,000 आउटस्ट्यान्डिङ वेजेस दिएको छ यो एडजस्टमेन्ट मा दिएको छ त एडजस्टमेन्ट पनि यहाँ राख्नु पर्छ दुई ठाउँमा जान्छ एडजस्टमेन्ट को हैन त एक ठाउँमा यहाँ र अर्को हामी वेजेस मा एड गरेका छौं त्यसरी आउटस्ट्यान्डिङ वेजेस भयो त्यसपछि पर्पज डिभिडेन्ड दिएको छ प्रॉफिट बाट डिभिडेन्ड बाँडेको छ कति 10,000 त्यसरी यो सबलाई जोड दियो भने टोटल करेन्ट लायबिलिटी आयो 55,000 त्यसपछि शेयर होल्डर फन्ड यो भन्दा अगाडि चाहिँ हुने भनेको लङ टर्म डेब्ट्स हो त लोनहरु दिएको छैन लङ टर्म डेब्ट्सहरुमा कुनै आइटम छैन भने त्यो लेख्नु परेन त्यसपछि हामी लेखेका छौं शेयर होल्डर फन्ड यसमा आउने भनेको क्यापिटल हैन त क्यापिटलमा कमन स्टक दिएको छ यो इक्विटी शेयर को अर्को नाम है इक्विटी शेयर भन्नु कमन स्टक भन्नु ऑर्डिनरी शेयर भन्नु एउटै कुरा हो यहाँ कमन स्टक दिएको छ 90,000 यसमा रिटेन अर्निङ छ भने त्यो हैन जुन हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ बाट क्लोजिङ ब्यालेन्स निकालेका छौं त्यो अमाउन्ट यहाँ राख्ने त हामी त्यहाँबाट कति ब्यालेन्स आएको छ 1,01,000 त 90,000 र 1,01,000 अरु आइटमहरु छैन भने दुवैलाई जोड्दियो भने 1,91,000 आयो अरु लायबिलिटी छैन त छैन भने यो भनेको ए हो र यो बी हो ए प्लस बी गर्दियो भने टोटल लायबिलिटी आउँछ टोटल लायबिलिटी आयो 2,46,000 यसरी एसेट्स र लायबिलिटी बराबर आउनु पर्छ अनि यसरी यो 8 मार्क हुन्छ 8 मार्क हो सोध्छ